Hello, everyone, and welcome to the channel The Basic, the show where we dive deep into the real stories, bold ideas, and meaningful conversation. And today we have a guest, Miss Anjana. ओके म चाहिँ फेरि पनि कति मेरो परिचय दिनु पर्दैन होला फाइनली वी हेभ आवर फर्स्ट गेस्ट मिस अन्जना तपाईँको परिचय अब मैले कसरी दिउँ होइन आफैले introduce गराइदिनु अब हामी चाहिँ यो एकदमै साधारण मानिसहरूको पोडकास्टमा चाहिँ हजुरलाई स्वागत गर्न चाहन्छौँ होइन अब हामी साधारण भने चाहिँ द बेसिक हाम्रो आफ्नो नामै त्यही हो अनि वी आर लिसनिङ एभ्री वान्स स्टोरी हियर आज फर्स्ट गेस्ट तपाईँ हाम्रो पोडकास्टको आफ्नो परिचय दिनु होला किनभने हामीलाई त कसैले चिन्दैन त्यस कारणले गर्दा प्लिज अब परिचय कताबाट सुरु गरिन्छ मेरो नाम अन्जना केसी अस्ट्रेलियाको यात्रा 2017बाट सुरु भयो when I immigrated to Australia for study reasons. अहिले चाहिँ विगत more than 5 yearsदेखि चाहिँ सोसल वर्कर एज अ सोसल वर्कर प्रोफेसनली काम गरिरहेको छु सानो इन्ट्रोडक्सन यही नै होला त्यो नै होला सायद तपाईँको अस्ट्रेलियामा पहिलो जब चाहिँ के थियो एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन थियो अफ द पोडकास्ट है द बेसिक क्वेसन मेरो अस्ट्रेलिया पहिलो जब के थियो यार क्याफेमा काम गर्दै थिएँ कि मैले हो पहिलो जब मैले क्याफेमा एज अ सर्भर which टिप्स नि आउँथ्यो होला है खतरा टिप्स होइन क्याफमा काम गर्दै थिएँ मैले त्यति बेलामा Okay. As a server. As a server in the coffee shop. For how long, or maybe? I think I did it as a casual worker for a couple of weeks. And त्यसपछि I moved on into housekeeping. I did housekeeping for a while. Our hobby has the same issues. Because I didn't get any job. He didn't get a job. He always get some casual shift. कामै आइहाल्यो हामी डाइरेक्ट होइन तर यसैलाई कन्टिन्यू गर्छु त्यही नै थियो त काम किनभने 17-18मा आएको मान्छे इट्स बिन 7-8 years अलरेडी होइन अनि 5 वर्षदेखि सोसल वर्क भनेपछि त्यो 3 वर्ष एज अ स्टुडेन्ट हजुरले चाहिँ अस्ट्रेलियामा के गर्नुभयो त Do you want me to start from there, or do you want me to start from the beginning of my professional career? No. Outside No. Outside Australia. आउटसाइडबाटै सुनिदिउँ न त रमाइलो हुन्छ Okay. We start from there. अब भनेपछि नेपाल घरबाटै सुरु गरौँ त नेपाल घरबाटै के छ नेपाल घरबाटै सुरु गरौँ न The place of origin Like place of origin बाट अब स्कुल कलेज त +2 सम्म त भइहाल्यो हैन +2 नेपाल कहाँ घर नेपाल घर मेरो बिरौटा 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 भनेको पुरानो एयरपोर्टको नजिक हो कहाँ पनि एयरपोर्ट पुरानो एयरपोर्टको नजिक हो बिरौटा नेपाल के बिरौटा नेपाल भन्नाले काठमाडौँ एयरपोर्ट पोखरा एयरपोर्ट पोखरा बिरौटा पोखरा oh my god I'm like yeah sorry इट्स अलराइट हामीलाई पनि हुन्छ हामी पनि भर्खरै फर्स्ट तपाईँ फर्स्ट हाम्रो गेस्ट हो हामीलाई पनि हैन स्कुल चाहिँ शिशुनिकेतन अनि त्यसपछि +2 चाहिँ एसएसमा गरेको पोखरामै त्यसपछि आई वेन्ट टु काठमाडौँ to pursue my higher education bachelor's चाहिँ मैले नर्सिङमा गरेँ अनि back in 2014 I graduated from a nursing from nursing काठमाडौँ युनिभर्सिटीबाट त्यसपछिको जर्नी चाहिँ I tried to work as a nurse in Nepal तर I didn't see much opportunity for like undergraduate nursingको लागि because त्यति बेलामा अब अहिले पनि छ नर्सिङको धेरै स्टुडेन्टहरू ग्रेजुएट भइरहेको छ तर आई डोन्ट नो वाट ह्यापन टु मी आई जस्ट डिडन्ट फिल लाइक वर्किङ देयर सो त्यसपछि चाहिँ म युके गएँ अराउन्ड मैले हजुरलाई यहाँनिर अलिकति रोकेर क्रस क्वेसन गरेँ होइन सरी यो ब्याक इन द डेज भन्दा पनि सिन्स 10-15 years आई थिङ्क मेबी मोर देन द्याट होइन केटीहरूको प्रोफेसन चाहिँ होइन भन केटीहरूलाई त्यसरी मैले डाइरेक्टली भने होइन हाम्रो नेपालमा चाहिँ नर्सिङ करियर इज एकदमै ग्रोइङ थियो नि त भन्नाले सबै नर्सिङ यतापट्टि डिप्लोमा नर्सिङ यता ब्याचलर नर्सिङ होइन बिएससी नर्सिङ के थियो नि त
अनि सबैजना म्याक्सिमम के गर्ने भनेपछि चाहिँ अरू प्रोफेसन अहिले त अब आइटी म्यानेजमेन्ट कति डिफ्रेन्टमा गइरहेको छ। त्यति बेला चाहिँ के थियो भन्नाले इन्टेन्सन चाहिँ कति त मैले सुनेको अब एमबिबिएसमा मान्छेहरू पढ्न खोज्छ अनि त्यसपछि त्यसमा के कता के हुन्छ अनि होइन म नर्सिङ भयो नि गर्छु भनेर जाने हराहरू पनि हुन्छ नि त। एक्ज्याक्टली मेरो चाहिँ त्यही सिचुएसन हो। म चाहिँ एमबिबिएसको लागि प्रिपेयर गर्दै थिएँ, तर किनभने त्यति बेला एमबिबिएसको लागि प्रिपेयर गर्नु अहिले पनि हो नि टाइम धेरै लाग्छ नि त। आई थिङ्क मेरो पेसेन्स थिएन त्यति बेलामा। अनि साथीहरूको लैलैमा लगायो, साथीहरूले नर्सिङ एक्जाम ट्राई गरौँ न त भनेर भन्यो। अनि त्यति बेलामा नर्सिङ एक्जाम ट्राई गरेर निस्कियो अनि इन्स्टेन्ट डिसिजन भइहाल्यो ल होइन, नाम निस्क्यो म नर्सिङै पढ्छु भनेर इन्स्टेन्ट डिसिजन निस्केको कि त्यति बेला मेरो। तर गएको चाहिँ म एमबिबिएसलाई थिएँ, तर गरे बिएससी नर्सिङ। के अरे मोस्ट अफ द त्यो प्लस टू साइन्स पढेर नर्सिङ पढ्नेहरूको स्टोरी त्यही नै जस्तो लाग्छ मलाई। मैले जनरलाइज गर्न खोजेको होइन कि त्यो स्टोरीहरू सुनिरहेको हुन्छ त्यही भएर। अनि have you ever worked as a nurse, like registered nurse, whatever nurse it is? रजिस्टर्ड नर्स चाहिँ हो, तर मैले काम चाहिँ प्रोफेसनली चाहिँ इन्कम एज अ सोर्स अफ इन्कम चाहिँ मैले गरिनँ। एज अ भोलिन्टियर पनि गरेन? एज अ भोलिन्टियर चाहिँ गरेँ ड्युरिङ द स्टडी पिरियड। यस, ड्युरिङ द स्टडी पिरियड अफकोर्स गरेँ। त्यसपछि ग्रेजुएट भएपछि चाहिँ आई ट्राई टु वर्क फर अ वाइल, तर त्यति बेलामा आई डिडन्ट बोदर टु वर्क। त्यो भनेपछि 10-15 तपाईँको अराउन्ड कोर्स सक्यो, त्यसपछि त तपाईँ 14मा सक्यो। अनि त्यसपछि म 15मा चाहिँ म अलरेडी युकेको लागि गइसकेको थिएँ। ए हजुर, भनेपछि यहाँभन्दा अगाडि चाहिँ ओके युके जानुभएको थियो। फेरि त्यहाँ चाहिँ के पढ्नुभयो, फेरि नर्सिङ गर्नुभयो कि? मैले त्यहाँ नर्सिङ गरिनँ, मैले त्यहाँ चाहिँ इन्टरनेसनल पब्लिक हेल्थ गरेँ। इन्टरनेसनल पब्लिक हेल्थ त्यो गरेँ किनभने त्यो अलिकति त्यति बेलामा म एकाडेमिकमा छिरौँ कि भन्ने सोचले चाहिँ मैले त्यो एकाडेमिक एज इन रिसर्च फिल्डमा प्र्याक्टिकल स्किल भन्दा पनि एकाडेमिक तरिकाले छिर्ने एन्ड रिसर्चको लागि। त्यसको लागि चाहिँ म त्यहाँ छिरेँ। अनि त्यसपछि त्यहाँबाट पनि मलाई त्यति सुटेबल लागेन लङ टर्म बस्नको लागि। अनि त्यसपछि फेरि म नेपाल फर्केँ। अनि फेरि म त्यसपछि 2017मा यहाँ आएँ। मतलब भन्छ नि युके त्यस्तो सुटेबल भएन मेरो लागि। मैले त्यति बेलामा मेरो लागि चाहिँ सुटेबल भएन भन्नाले नै हुन्थ्यो होला, तर आई डिडन्ट फिल लाइक होम। मान्छेलाई त ड्रिम पनि हुन्छ नि त युके गएर जाने, पढ्ने, बस्ने। अनि तपाईँ चाहिँ फर्किनु भएछ है। अब त्यो त प्रिफरेन्स अनुसार कसैलाई मन लाउँछ, कसैलाई मन लाउँछ। मेरो लागि चाहिँ आई डोन्ट थिङ्क इट वाज मेरो लागि चाहिँ प्रोफेसनली अनि पर्सनली म चाहिँ अलिकति अगाडि बढ्न सक्दिनँ होला त्यहाँ जस्तो फिल भयो। त्यही भएर तपाईँ त चेन्जै गरिदिनु भयो भन्नाले आफ्नो सब्जेक्ट नै नर्सिङ तपाईँ 4 वर्ष गरेर के इन्जोय गर्नु भएन त्यो फिल्डलाई, अथवा तपाईँले भनिसक्नु भयो त्यो एकाडेमिकमा जाने भनेर होइन। अनि फेरि पब्लिक हेल्थ, इन्टरनेसनल पब्लिक हेल्थ त्यो बिग इस्यु नै हो पब्लिक हेल्थको होइन। वर्ल्डभरि हामीलाई चाहिने कुरा नै हो यो पब्लिक हेल्थ भने। कतिले त के गर्छ त्यसलाई साइडमा कर्नर गरिरहेको हुन्छ नि त होइन। त्यो कुराहरू त बेटर त त्यही भएर नै जानुभएको हो कि अथवा जस्ट एक्सप्लोरिङ? आई थिङ्क इट वाज फर मी, इट वाज मोर काइन्ड अफ एक्सप्लोरिङ एन्ड ट्राइङ टु टिज आउट वाट विल वर्क फर मी एन्ड वाट डजन्ट वर्क फर मी। के अरे पढेँ, स्किल र नलेज त अफकोर्स ट्रान्सफरेबल भइहाल्छ एउटा फिल्डबाट अर्को फिल्डमा गइहाल्छ, किनभने वी आर एट द एन्ड अफ द डे वी आर डिलिङ विथ ह्युमन बिङ्स एज अ नर्स एज वेल, इन पब्लिक हेल्थ एज वेल, एन्ड अहिले सोसल वर्कमा पनि त नि we are working with people, no? So the skills are transferable, knowledge are transferable as well. So more kind of teasing out what works for me and what doesn't work for me. If you can transfer some skills to him, maybe that would be great for him. Yeah, that's a part of the joke. Okay, don't be offended. Okay. I feel like what helped me was म चाहिँ कहिले पनि स्केयर चाहिँ भएन जम्प गर्नको लागि, फिल्ड जम्प गर्नको लागि, किनभने from a nurse, being a nurse, and then going to public health, and especially going to social work was a big loop in profession as well. That I think I was like more kind of open to learning always.
सो त्यही भएर चाहिँ मलाई त्यस्तो धेरै स्ट्रगल चाहिँ भएन पढ्ने युआर काइन्ड अफ पढ्ने पर्सन होइन अनि त्यो फन केही थिएन क्या तपाईँको लाइफमा त्यो हुन्छ नि इन बिट्विन द स्टडिज इन स्टफ फनै थिएन कि जस्तो लाग्दा 2 वर्ष युके गयो अरे पढ्यो अरे पढ्ने भनेर अनि पढी मात्रै बसेन नि त दे वर अ लट अफ लाइफ एक्सपिरियन्सेस आई वर्क के अरे युकेमा पनि आई वर्क एज ए के अरे इन अ रेस्टुरेन्ट एज अ वेट्रेस त्यहाँ पनि एउटै खालको फन थियो पढ्ने भनेर 24 घन्टा पढ्ने थिएन आई एक्सप्लोर के अरे डिफ्रेन्ट कन्ट्रिज अनि त्यसपछि आई एक्सप्लोर पिपल ओभर देयर आई एक्सप्लोर कल्चर अनि त्यसपछि पढ्ने भनेर पढ्ने मात्रै होइन नि त मैले त्यहाँको रहनसहन बुझेँ मैले त्यहाँको मान्छे बुझेँ मैले त्यहाँको नयाँ के अरे ठाउँहरू घुमेँ एक्सपिरियन्स पढ्ने मात्रै एक्सपिरियन्स होइन लाइफ एक्सपिरियन्स पनि लिएँ तपाईँलाई गीत गाउन आउँछ आउँछ युकेले त्यही छ है नाच्न आउँछ आउँथ्यो नाच्न आउँछ किन नआउँछ त्यो नर्सिङहरूमा गर्छ नि त कति गर्थ्यो नाटक गर्न आउँछ आउँछ गरेँ के नाटक नै गर्नु पर्थ्यो नर्सिङमा नाटक नै जिन्दगी नाटक त हो नि ओहो तपाईँ को हो जस्तो लाग्छ म त्यो एकदमै गम्भीर क्वेसन हो म एन्सरै दिन नसकिन्छ म एउटा के भन्नु व्यक्ति हो ह्युमन बिङ पहिला सुरु म एउटा छोरी हो अनि म एउटा सोसल वर्कर हो म एउटा श्रीमती हो म एउटा अब हुन लाग्यो आमा हो ल कङ्ग्रेचुलेसन तपाईँलाई यसको लागि होइन अनि यु ह्याड अ लट अफ फन आई क्यान सी द्याट होइन अदर थिङ इज ओके तपाईँ फेरि इन्टरनेसनल पब्लिक हेल्थ पढ्नुभयो कस्तो एकाडेमिक कुरा मात्रै भयो जस्तो भयो होइन हाम्रो श्रोताहरूलाई मैले खासै रिलेट गराउन खोजेको कुरा के हुन्छ नि मान्छे करियर जम्प गरिरहेको हुन्छ नि त होइन डिफ्रेन्ट फिल्डमा अनि डिफ्रेन्ट सेक्टरमा अब मान्छे कहाँबाट कहाँ गइरहेको हुन्छ कसरी रिलेटेबल हुन्छ भनेर जस्ट इन्फर्मेसन पास गराउन खोजेँ अनि ओके तपाईँ युकेबाट चेन्ज भयो नेपाल जानुभयो फेरि डिड यु वर्क देयर एज अ पब्लिक हेल्थ अफिसर नर्स एनिथिङ लाइक बिफोर यु कम हियर मैले अलिकति चाहिँ एज अ भोलिन्टियर बेस चाहिँ डिस्ट्रिक्ट पब्लिक हेल्थमा पोखरामा काम गरेँ पब्लिक हेल्थमा चाहिँ काम चाहिँ के हुन्छ हौ मेरो साथीहरू पब्लिक हेल्थ अफिसरहरू टन्नै हुनुहुन्छ होइन एनजिओ आइएनजिओजहरूमा तर वाट दे डु इट्स मोर अबाउट प्रिभेन्टेटिभ हेल्थ हुन्छ कि काइन्ड अफ भन्नाले तपाईँले अब एपिडेमियोलोजीतिर जाने एपिडेमियोलोजी भनेको अर्कै हुन्छ होइन अब जस्तै डिजिजहरू फैलियो भने त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यो कन्ट्रोल गर्ने तरिकावाला हुन्छ होइन अर्को चाहिँ प्रिभेन्टेटिभ अथवा प्रमोटिभ हेल्थ भन्ने हुन्छ कि त्यसमा अब तपाईँको हुन सक्ने डिजिजहरू हुन्छ नि त्यो हायर के अरे पपुलेसन रेन्जमा लाउन सक्ने डिजिज त्यसलाई कसरी प्रिभेन्ट गर्ने अथवा त्योमा पनि म्याटर्नल हेल्थ भिन्दै हुन्छ चाइल्ड हेल्थ भिन्दै हुन्छ त्यसको भ्याक्सिनेसनहरू यताउता अनि त्यसपछि एजुकेसन मोर काइन्ड अफ एजुकेसन अनि इन्फर्मेसन अलिकति भनरेबल कम्युनिटिजहरूमा जसमा छैन नि जस्तो हाम्रोमा गाउँघरमा क्याम्पहरू लिएर जाने भ्याक्सिनेसनको अनि त्यसपछि एजुकेसनको डिफ्रेन्ट फिल्ड हुन्छ यसरी जस्तै म पढ्ने बेलामा मैले त कहिले पनि करियरै चेन्ज गरेन अनि अस्ट्रेलिया आएपछि मेबी मेरो सबै कुरा चेन्ज भयो तर म एकदमै टाइम एन्ड अगेन मेरो इन्ट्रेस्टहरू चाहिँ चेन्ज गरिरहेको हुन्छ होइन तर फ्यामिली सपोर्ट पनि हुन्छ क्या त्यस्तो कुराहरूमा होइन जस्तै तिमी करियर चेन्ज गर्दैछौ यु स्पेन्ड होल लट अफ होइन त्यसपछि मनी अन द टप अफ द्याट होइन तपाईँको सबै कुराहरू इन्भेस्ट गरिरहेको हुन्छ नि त फ्यामिली एज पछि पो इन्डिपेन्डेन्ट आफै गऱ्यो भन्ने हुन्छ तर ग्रेजुएसनसम्म चाहिँ फ्यामिली सपोर्टेड हो नि त होइन अनि त्यसमा चाहिँ यो तिमीले चेन्ज गर्ने बेलामा कसैले चेन्ज गर्छ नि त करियर चेन्ज गर्ने बेलामा कस्तो डराइरहेको हुन्छ एङ्जाइटी हुन्छ मान्छेलाई होइन अनि त्यति बेला चाहिँ हाउ डु यु फिल होइन त्यो पार्ट चाहिँ कसरी म्यानेज गर्यो पाथ चेन्ज गर्दाखेरि त्यो चाहिँ ट्रिकी हुन्छ किनभने फ्यामिली सपोर्ट इज भेरी इम्पोर्टेन्ट अन द्याट किनभने उनीहरूले किनभने हामी ब्याचलर पढ्ने बेलासम्म त प्रायः त हाम्रो फ्यामिलीले सपोर्ट गरेर हुन्छ नि त हाम्रो ब्याकग्राउन्डमा नेप्लिज ब्याकग्राउन्डमा भनौँ न फ्यामिली सपोर्ट गरेर हुन्छ पैसा इन्भेस्ट हुन्छ टाइम इन्भेस्ट हुन्छ अनि त्यसपछि एउटा खालको भित्रै एक्सपेक्टेसन हुन्छ होइन तर एट द एन्ड अफ द डे you should be enjoying what you are doing.
if you are not enjoying what you are doing and don't feel like you're going to progress on that, कहिले बोल्ड डिसिजन लिनुपर्छ where you have to like change. किनभने लाइफ जहिले पनि एउटै तरिकाले जान्छ सोचेको कुरा हुन्छ भन्ने हुँदैन नि त. सो इट मोर काइन्ड अफ लाइक फ्यामिली सपोर्ट पनि चाहिन्छ, आफूले कन्भिन्स गर्न पनि सक्नु पर्यो, अनि you need to think about yourself as well to on the long term will it help you or not. Okay, त्यो कुरा नि ठिकै हो. अनि changing things by yourself, by understanding whatever you are doing, होइन, र अहिलेको ट्रेन्डिङ कन्सल्टेन्सीहरू हुन्छ नि, त्यो होइन तपाईँ यसमा जानुहोस्, त्यो होइन यसमा जानुहोस् भन्ने कल्चर छ क्या अस्ट्रेलियामा, होइन, जबरजस्ती इट्स फर द पिआर कन्सर्न, होइन. अब अहिलेको चाहिँ कन्सल्टेन्सीहरूले क्या त्यो स्विच के वान अनदर, कहिले चाइल्ड वर्क. मैले एउटा स्टोरी भन्छु तपाईँहरूलाई, होइन. अस्तिको दिनसम्म चाइल्ड केयर वर्कर भन्छ नि त्यसलाई, चाइल्ड केयर वर्कर, अर्ली एजुकेसन प्रोभाइडर, अब त्यो प्रोभाइडर भन्नाले एजुकेटर, तिनीहरूको चाहिँ यस्तो बुम थियो क्या. वाट ह्यापन इन अस्ट्रेलिया, कहिले 1-1.5 महिना अगाडि हो कि त अलि लङ टाइम स्टोरी हो त्यो त, मलाई एक्ज्याक्टली थाहा छैन, तर एउटा धेरै नै एक्सपिरियन्स भएको एडल्ट मान्छेले चाहिँ चाइल्ड केयर सर्भिसमा काम गर्ने बेलामा अर्ली चाइल्ड एजुकेटर हो कि के हो, होइन, उसले चाहिँ बच्चाको न्यापी चेन्ज गरेको अथवा त्यस्तै एउटा मलाई 100% यही हो भन्ने स्टोरी त थाहा छैन. त्यो कुराले गर्दाखेरि अहिले चाहिँ अब बच्चाहरूको डाइपर्सहरू, होइन, मेल केयरहरूले चाहिँ चेन्ज नगर्ने, होइन, अनि त्यसमा चाहिँ सर्टेन चेन्जेसहरू ल्याइदिएको छ. अब सायद नेक्स्ट इयरहरूमा चाहिँ त्यो एजुकेसन नै भन्नाले अब मेलहरूको लागि नलिदिने हुने सक्ने चान्सेसहरू हाई हुन्छ, होइन. कतिले त इन्भेस्ट गरेको छ नि त थ्रु आउट द इयर, थ्रु आउट द जर्नी, म एजुकेटर बन्छु अथवा केयरर बन्छु बच्चाहरूको लागि भनेर. अब त्यस्तो केसमा चाहिँ के हुन्छ भने आफूले सोच्नुपर्छ जस्तो लाग्छ. के हो तपाईँको विषयमा चाहिँ? लुक, अब एज एन इमिग्रेन्ट अस्ट्रेलियामा आएको छ, के अरे हामी वी वान्ट टु हेभ ए स्टेबल लाइफ, गुड प्रोफेसन. एट द एन्ड अफ द डे प्रायः मान्छेहरूको गोल भनौँ न त्यो हो, होइन. तर इट्स ओके टु लिसन टु अदर पिपल्स आइडियाज, अनि आइडिया ग्र्याब गर्नु, आइडिया लिनु. अब डिफ्रेन्ट कन्सल्टेन्सीले को अब यो सेक्टरमा ल तपाईँको यो सेक्टरमा चाहिँ पिआर आउने चान्सेस हाई छ, यो अस्ट्रेलियामा यो सेक्टरमा जबको लागि के अरे ग्याप्सहरू छ, यो प्रोफेसनमा ग्यापहरू छ भनेर आइडिया लिनु. इट्स ओके आइडिया लिनु, तर फ्रम माई एक्सपिरियन्स चाहिँ आई थिङ्क इट्स बेटर टु सी इफ your skills and knowledge are relatable to the other field or not where you are jumping. आफूले जम्प गर्न लागेको टपिकहरू अथवा पढाइमा चाहिँ स्टडी सेक्टर चाहिँ पहिला आफ्नो ब्याकग्राउन्डसँग मिल्छ कि मिल्दैन, मिल्ने जुल्ने छ कि छैन भनेर. अनि हचुवामा जानुभन्दा आई थिङ्क इट्स गुड टु लाइक ह्याभ अ बिट अफ रिसर्च अनि सी कतिको कम्प्याटेबल छ, होइन, आफ्नो एज लङ टर्म प्रोफेसन लानुको लागि मात्रै. पिआर पाउँछ भनेर मात्रै जानु र मेरो लागि मैले यो क्षेत्रमा गएँ भने म आफ्नो पर्सनली र प्रोफेसनली पनि ग्रो हुनसक्छु कि सक्दैन भनेर त्यो पनि स्टडी गरेर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो एक्सपिरियन्समा. इट्स गुड फर द बोय लाइक हिम, द अबिरल, होइन. अब इट्स अर्ली स्टेज, अब 18-19 इयर्समा चाहिँ अस्ट्रेलिया आएको छ, होइन. अनि अब यस्तोहरूलाई चाहिँ त्यो ब्रेन स्ट्रमिङ भन्छ, के भन्छ, ब्रेन वास गरिदिन्छ. अनि दे जम्प फ्रम हियर टु देयर, अनि 5-6 इयर्स भइसक्यो के गरिरहेछ भनेको, अनि दे डिड अ लट अफ थिङ, होइन. अनि कुनै कुरामा पनि अनि दे आर नट इन द टप के, अब केही कुरामा नि अब त्यहाँनिर छैन कि उनीहरू चाहिँ, होइन. फर्स्ट अफ अल चाहिँ यु निड टु चेक विथ योरसेल्फ वेयर डु वान्ट टु गो के. त्यो मको हो भन्ने कुराहरू, मको हो, म म केमा इन्जोय गर्छु, मलाई के को प्यासन छ, म के अरे मैले पर्सनली म केमा इन्ट्रेस्ट छु, अनि प्रोफेसनली मैले त्यसलाई आफ्नो पर्सनल इन्ट्रेस्टसँग कम्बाइन गरेर लान सक्छु कि सक्दिनँ भनेर चाहिँ you need to ask yourself before making any decision जस्तो लाग्छ. And it's good to like gather information from other people. He has some questions to ask. होइन यस्तो अहिले त टाइम पनि युज भइसक्यो के भन्छ अरे. अब म यहाँ आइटी पढ्छु नि त, सफ्टवेयर इन्जिनियरिङ, अनि त्यहाँ छैनन् के कोही पनि लास्टसम्म म यही सफ्टवेयर इन्जिनियरिङै पढ्छु भन्ने. सब त्यो अहिले चाइल्ड केयर एज केयरमा के पिआरसिआर अहिले रहेछ नि त, सब त्यही जान्छु भन्ने खाने के.
अब त्यो आफूले पढ्नलाई कुरै पढ्न खोजिरहेको छैन त्यो पिआरकै पछाडि That's the main issue. That's the here in main Australia. issue, I दामी guess. चेन्ज भइसक्यो अहिले किनभने हामी धेरै अहिले चाहिँ धेरै नै अगाडि सोचिसक्यो कि युआर जस्ट स्टार्टिङ आइटीमा अब जस्तो तपाईँले भन्नु नि भर्खरै म सुरु गर्दैछु तर तपाईँको कति साथीहरू चाहिँ दे अलरेडी प्लानिङ अबाउट स्विचिङ देयर प्रोफेसन After 6 months, everyone does here, होइन? Yeah. लास्टै धेरै जान खाने कि It's okay to do that, but you need to understand like कि आफ्नो इन्ट्रेस्ट पनि के छ भनेर चाहिँ you need to understand that. If you feel like no, the IT sector is not working for me, I need to change. It's okay to change, but then like Anytime you can change. just for the sake of like having a PR, and then तपाईँको त्यो त्यसमा इन्ट्रेस्टै छैन पिआरको लागि मात्रै दौडिरहेछ भने चाहिँ आई थिङ्क यु निड टु होल्ड ब्याक एन्ड देन सिट डाउन एन्ड थिङ्क अबाउट इट त्यसो भने तपाईँ भनिदिनुहोस् न त तपाईँ सोसल वर्कर सोसल वर्क हुनुहुन्छ होइन अहिले तपाईँ अनि अस्ट्रेलियामा त it's really easy to get PR from the social work. I have heard so many times from the consultant. And the thing you did back in the days, त्यही कुरा सोचेर नै चेन्ज गरे हो तपाईँले कि अथवा तपाईँको त्यही नै रिलेटेबल भएर तपाईँ यो कोर्समा आयो हो त्यो कुरा चाहिँ के तपाईँ नै पिआरै सोचेर चेन्ज गरेर अहिले फेरि अरूलाई चाहिँ नगर कन्सल्टेन्सीको कुरालाई रिसर्च गर भनेको हो कि होइन I don't think it's easy to like get PR from any profession. There's always a hard work. There's always like so much you need to sacrifice and so much you need to do in the background apart from studying. जुनैसुकै प्रोफेसनबाट पिआर लिनलाई पनि किनभने पढ्ने बित्तिकै ल पढ्यो पिआर पायो हुँदैन नि त अफकोर्स दे आर अ लट अफ लोजिस्टिक इन बिहाइन्ड लाइक एप्लाइङ फर पिआर एन्ड गेटिङ अ पिआर एन्ड देन लाइक इस्टाब्लिसिङ योरसेल्फ इन द प्रोफेसन है मेरो एक्सपिरियन्समा चाहिँ obviously I came in Australia for a different reason. I came here to like do masters in research, which is kind of an MPhil in public health because I studied public health back then. But I switched my study around because I didn't feel like it was working for me, and on the long term as well, I felt like, to be honest, किनभने मेरो त्यो पढ्ने चाहिँ 1.5 years को मात्रै थियो हैन. I was thinking what after that. And त्यसपछि I did a bit of research. I spoke with consultancies as well to see what's the gap अनि प्रोफेसनमा अस्ट्रेलियाको प्रोफेसनमा कता ग्याप छ कता मैले जब पढेँ भने जब पाउन सक्छु त्यो पनि मैले रिसर्च गरेँ हैन when I researched it I could have gone back to nursing किनभने मेरो त्यो पनि थियो तर I chose social work because of the experience that I had and all the पढाइ बाहेक पनि आफ्नो लाइफ एक्सपिरियन्स हुन्छ नि त what I want to do एउटा मोटिभ एउटा इच्छा इजी पनि थियो नि हैन त त्यो नर्सिङहरुबाट पिआर ल्याउनु त पहिला हैन अस्ट्रेलियामा एकदम इजी स्टिल इजी छ इजी भन्नाले इजी नट इन द सेन्स कि पाथवे चाहिँ जहिले पनि ओपन हुन्छ मात्रै पाथवे चाहिँ ओपन पाथवे थियो ओपन पाथवे हुन्छ नि त जहिले पनि अनि तपाई चाहिँ चुज गर्नु भएन हामी धेरै यो खासै एकाडेमिक र अनि यो कन्सल्टेन्सीलाई चाहिँ हामीले टार्गेट गरे जस्तो भयो हैन उनीहरुले चाहिँ ब्रेनस्टर्मिङ गरे जस्तो भयो Do you really enjoy what you are doing today? Of course I do. That's why I'm in the profession for more than 5 years now. I really enjoy what I do. Struggle? Sorry? Struggle. Like struggle in a sense. अब तपाईले भन्नुभयो नि त पहिला म किचन त्यो के भन्छ रे बारिस्टा क्याफे क्याफे रनर काम गर्नुभयो हैन त्यसपछि सायद अरु केही काम गर्नुभयो होला What did you watch Recess? Of course I did. I worked in a घरमा भनेको हैन सरी घरमा हैन as a professional as well पनि I worked in an aged care facility for a while as a cleaner and then I went into the kitchen for the same aged care facility and I worked as a kind of like cook kitchen hand / cook and then I wash dishes as well. Like all rounder. Like all rounder, that's correct. I always enjoyed washing dishes. That's good. Because you don't need to use your brain. Just be there, just wash the dishes, you get the money, just left. When you go home, you don't have any stress because you just wash it. Yeah. It's more kind of like you are working physically. There's a lot of like physical stress and mentally you don't have like any responsibilities as त्यो काम भन्ने कुराहरुमा चाहिँ खासरी फिजिकल र मेन्टल भन्ने कुराहरु दुईटै इक्वल हुन्छ जस्तो लाग्छ के हो तपाईको विचारमा के छ कस्तो भने कसैले भन्छ आइ एम टु टायर्ड टुडे हैन अब म एकदमै दिनभरि काम गरे फिजिकली काम गरे थाके भन्ने हुन्छ अर्को मान्छे आउँछ आइ एम टु टायर्ड अनि अर्कोले भन्छ
ओ त दिनभरि कम्प्युटरमा बसिरहेको थिएस् होइन अब तर काम यस्तो छ त किन टायर्ड म पो फिजिकल काम गरिरहेको छु भन्छ नि त होइन त्यसमा चाहिँ डिफ्रेन्स के लाग्छ तपाईँलाई चाहिँ त्यो ब्याक इन द डेज यु वास डिसेस होइन र अहिले चाहिँ तपाईँ त्यो अगाडि बसेर कन्सल्टेन्ट भएर काम गरिराख्दाखेरि चाहिँ होइन के त्यो कुन चाहिँ बढी ब्रेन ड्रेन हुन्छ कि फिजिकली ड्रेन कुन चाहिँ हुन्छ के कस्तो लाग्छ लुक मान्छेलाई आफूले गरिरहेको जुन छ नि जुन काम इच एन्ड एभ्री मान्छेलाई त्यही काम गाह्रो लागिरहेको हुन्छ कि फर एभ्री पिपल इट्स डिफिकल्ट फिजिकली गर्ने मान्छेलाई पनि त्यो कामले एकदमै एडजस्ट पारिरहेको हुन्छ मेन्टली गर्ने मेन्टली दिमाग चलाउनु पर्ने मान्छेलाई नै आफ्नो काम एकदमै एडजस्टिङ लागिरहेको हुन्छ होइन इट्स फेयर फर देम डिफ्रेन्ट एक्सपिरियन्स फर डिफ्रेन्ट पिपल अनि त्यसपछि आफूलाई हुने कुरा कम्पेयर गर्न मिल्दैन मेन्टली पनि एडजस्टेड हुन्छ अरू काम जग्गा नि इजी लाग्दो रहेछ कि होइन भने अरू काम हेर्दा बिकज यु डोन्ट नो द निटी-ग्रिटी अफ देयर वर्क नो यु आर जस्ट लुकिङ इट फ्रम एज एन आउटसाइडर अनि अब मैले स्ट्रगल इन अ सेन्स मैले के सोधेँ भने त्यो कामहरूको मात्रै होइन क्या जस्तै अब हामी चाहिँ अब अस्ट्रेलिया टिपिकली भन्नुपर्दाखेरि इमिग्रेन्ट्सको कन्ट्री हो होइन अब लङ टाइम अगोदेखि अनि सबैलाई स्ट्रगल इन अ फेज एउटा कामको लागि होइन अब गोराहरूसँग अब अरू डिफ्रेन्ट डाइभर्स कम्युनिटीसँग काम गर्नको लागि इट्स डिफिकल्ट नि अनि तपाईँले चाहिँ अब त्यो काम पाउँदाखेरि फर्स्ट एज अ प्रोफेसन आफ्नो प्रोफेसन आफ्नो स्टडी ब्याकग्राउन्डमा चाहिँ फर्स्ट काम पाउँदा कति गाह्रो हुन्थ्यो के हुन्थ्यो यो चाहिँ अहिलेको चाहिँ नयाँ पुस्ताहरूलाई काम पाएन हामी यो पढ्यो यो काम पाइएन यस्तो यस्तो भन्नेहरूलाई चाहिँ के छ तपाईँहरूको यो कुरा चाहिँ अफकोर्स गाह्रो त हुन्छ किनभने वी केम हियर एज अ स्टुडेन्ट हामी यहाँको स्थायी बासिन्दा पनि हुँदैन थाई बासिन्दा पनि हुँदैन वी आर हियर अन टेम्पोररी भिजाज वेन स्टार्टेड त्यसपछि जबको क्राइटेरियाहरू त्यही अनुसार हुन्छ कुनै कुनै जबहरू चाहिँ यहाँको पिआर र सिटिजनलाई मात्रै दिने भन्ने हुन्छ क्राइटेरियाहरू हुन्छ होइन what I did was I looked for a job every other day and त्यसपछि I applied as much as I can possible criteria हेरेर होइन कुन क्राइटेरिया चाहिँ आफूलाई मिट हुन्छ फुल टाइम गर्ने कि पार्ट टाइम गर्ने कि कुन एरियामा गर्ने एरिया पनि डाइभर्स हुन्छ मेन कुरा भनेको पेसेन्स यु निड टु वेट अनि त्यसपछि इफ समन अफर यु एन इन्टरभ्यू डु यर बेस्ट इन द्याट and then wait for the outcome and it's important to like build a good resume as well आफ्नो पहिलाको एक्सपिरियन्सहरू देखाउनको लागि त्यसले पनि हेल्प गर्छ ओके तपाईँले जब कसरी पाउने कुराहरू पनि गर्नुभयो होइन एज मच यु एप्लाई होइन मैले त सायद धेरै एप्लाई पनि गरिनँ होला गरेको ठाउँमा कति रिजेक्ट भयो भने कस्तो डिसपोइन्टमेन्ट हुँदो रहेछ होइन अनि मैले एक ठाउँमा कि मेरो एक्सपिरियन्स पनि सेयर गर्छु तपाईँलाई बिचमा होइन अब धेरै अगाडि 5-6 वर्ष अगाडि चाहिँ म त्यो आउने टाइममा चाहिँ कस्तो हुन्थ्यो भने काम पाउने काम नपाउने भइरहेको हुन्थ्यो क्या त्यही बिच चाहिँ मलाई एउटा पोस्ट रेस्टुरेन्टमा चाहिँ अलिकति फाइन डाइनिङ थियो इट्स रियली अन द टप थियो कि होइन सब सोलो भने अनि मलाई एउटा लिङ्कबाट चाहिँ ओके त्यहाँ जाऊ अनि ट्रायल हुन्छ अनि यु विल बी हायर्ड यसरी भन्यो अनि ओके भनेर म गएँ अनि एक्जिक्युटिभ चाहिँ इटालियन थियो दे आर अलवेज गुड विथ द किचन चाहिँ अनि त्यसपछि उसले इन्टरभ्यू लियो वाज सेलेक्टेड अनि उसले चाहिँ मलाई के भन्यो भने एक हप्ता ओके लेट्स वर्क इट आउट काम गर तिमी होइन अनि त्यसपछि वी विल सी भन्यो अनि त्यो भित्र चाहिँ एउटा नेपाली भाइ थियो किचन ह्यान्ड थियो अनि त्यसपछि अर्को एकजना इन्डियन थियो होइन अनि त्यस सबै उनीहरू चाहिँ वाइट थियो होइन अनि I was there for a whole week doing 8 hours a day, prep, cooking and everything I did for him. And at the end of the day, के भन्यो भने end of the week, and finally जुन दिनमा चाहिँ उसले के भन्यो भने मलाई okay Krishna, look, तँ एकदमै दामी थिइस् होइन एकदमै राम्रो थिइस् तैँले हार्ड वर्क गर्छस् होइन but the only thing is we need a more white inside our kitchen होइन that's why I'm sorry brother भने होइन अनि आई वाज सो डिसपोइन्टेड म ट्रेनमा फर्किने बेलामा होइन क्या हो घर लिएर गएको थिएँ नि त अनि लिटरली क्राइङ भनौँ न होइन
अनि मैले 1 हप्ताको पे लिएँ निस्किएँ त्यहाँबाट त्यो प्रब्लम कस्तो प्रब्लम हुने क्या त्यो हामी त्यो ठाउँमा फिट इन हुनको लागि होइन अनि नेपालबाट आएर ल्याङ्ग्वेज ब्यारियर होइन अब एक्सेन्ट छैन ल्याङ्ग्वेज ब्यारियर छ अब हामीले कति कुराहरू एक्सप्रेस गर्न सक्दैनौँ उनीहरूले जसरी होइन त्यो कुराहरूले प्रब्लम दिएको थियो त्यो कुराहरू चाहिँ कतिको रिलेटेबल थियो तपाईँको काममा किनभने तपाईँ त ठ्याक्क अब तपाईँको प्रोफेसनमा त अनि अलवेज विथ मेरो एज पर माई नलेज है सोसल वर्क नेपालमा त सोसल वर्क भनेको त सामाजिक कार्य सामाजिककर्ता होइन त्यस्तो हुन्छ नि त स्वयंसेविका यो अलवेज हेल्प भोलिन्टियर बेसमा हुन्छ तर यहाँ चाहिँ एज अ प्रोफेसन हुन्छ होइन तपाईँले चाहिँ त्यो कुरामा चाहिँ कसरी स्ट्रगल गर्नु कसरी आफूलाई चाहिँ फिट इन गर्नुभयो त्यो त्यो एरियामा त्यो जनरमा चाहिँ तपाईँले चाहिँ त्यो सबै वाइट पिपल इनसाइड द ग्रुप होइन Look, I'm sorry that you had that experience, which is not okay. किनभने हामी त्यो कन्ट्रीमा छौँ जुन चाहिँ इमिग्रेन्टले बनेको कन्ट्री हो तर still there are a lot of racism because of ignorance, because of people are naive about it. अनि त्यो इन्भ्लेडै छ स्ट्रक्चरमा पनि त्यो जति कुरा गरे पनि त्यो कुरा लामो हुन्छ त्यसको छुट्टै टपिक हुन्छ तपाईँले मलाई सोध्नुभयो मेरो प्रोफेसनमा मलाई कतिको डिफिकल्ट भयो लुक ल्याङ्ग्वेज बेरियर अफकोर्स हुन्छ किनभने हाम्रो नेटिभ ल्याङ्ग्वेज इङ्ग्लिस होइन अनि एक्सेन्टले पनि फरक पर्छ बिकज दे आर लट अफ अस्ट्रेलियन स्ल्याङ्ग्स अनि त्यसपछि के अरे जुन हामीलाई थाहा हुँदैन बिस्तारै सिकिरहेको हुन्छ आई गेस मेरो प्रोफेसनमा चाहिँ I started with a multicultural organization जसले गर्दाखेरि मलाई चाहिँ मेरो करियर स्टार्ट गर्न सजिलो भयो because there were a lot of people from different countries working त्यसले गर्दाखेरि चाहिँ I felt like I was counted as a valued member of the team त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ परेन मैले सुरु गर्ने बेलामा है सो त्यो भनेपछि तपाईँले हेभ यु एभर वर्क विथ नेप्लिज कम्युनिटी इन अब अस्ट्रेलियामा कहिले नेप्लिज कम्युनिटीसँग काम गर्नुभयो तपाईँ अब एज अ सोसल वर्कर एज अ भोलिन्टियर एज अ प्रोफेसन प्रोफेसनली मैले गरेको छु अनि मेरो काममा पनि अहिलेको लाइनमा काममा पनि कहिले कहिले मेरो कन्ज्युमर क्लाइन्टहरू चाहिँ नेप्लिज ब्याकग्राउन्डको आइराख्नुहुन्छ अथवा साउथ एसियन किनभने हामी अलिक डाइभर्स कम्युनिटीमा बसिरहेको छौँ काम पनि त्यस्तै हुन्छ अनि त्यति बेलामा चाहिँ आई डु कम अक्रस अ लट अफ लाइक पिपल फ्रम माई ओन कल्चर ब्याकग्राउन्ड फ्रम नेप्लिज ब्याकग्राउन्ड त्योभन्दा अगाडि मान्छेले यहाँ धेरै कुरा उसै बुझेको छैनन् होला कि सोसल वर्किङ के हो यसो भनिदिनु त सोसल वर्किङ भनेको त अब यहाँ त के भन्ने भोलिन्टियरिङ टाइपको सोध्छन् मान्छेले अब त्यो के डिफ्रेन्ट त्यहाँ र यहाँ नेपालमा अब हाम्रो कल्चरल ब्याकग्राउन्ड अनुसार हेर्ने हो भने नेपालमा चाहिँ एज ए के अरे सामाजिक कार्यकर्ता जोसँग पैसा छ उसले अभियन्ता जोसँग पैसा छ उसले गएर समाज सेवा गर्ने भन्ने हुन्छ नि त होइन हाम्रो डेभलप कन्ट्रिजहरूमा जस्तै अस्ट्रेलिया युएसए युके अथवा अरू युरोपियन कन्ट्रीहरूमा सोसल वर्क एउटा प्रोफेसन हो म काइन्ड अफ कम्युनिटी वर्क अनि वेलफेयर वर्क जस्तै सोसल वर्कको पनि डिफ्रेन्ट हाँगा बिगाहरू हुन्छन् तपाईँले अब जस्तै घरेलु हिंसा डोमेस्टिक भाइलेन्समा काम गर्न सक्नुहुन्छ तपाईँले चाइल्ड प्रोटेक्सनमा काम गर्न सक्नुहुन्छ तपाईँले एज अ कम्युनिटी वर्कर काम गर्न सक्नुहुन्छ तपाईँले एज अ सोसल वर्कर हस्पिटलमा काम गर्न सक्नुहुन्छ डिफ्रेन्ट हाँगा बिगाहरू छन् होइन त्यसमा चाहिँ एनडिआइएसमा पनि काम गर्न सक्नुहुन्छ जुन डिसेबिलिटी रिलेटेड हुन्छ एउटा सोसल वर्कर गर्ने एउटा मात्रै काम हुँदैन कि अब जस्तै तपाईँले काउन्सिलिङ गर्न सक्नुहुन्छ केस म्यानेजमेन्ट हुन्छ केस वर्क हुन्छ कहिले गीत गाउनुहुन्न इन्टरटेन गर्नु गीत चाहिँ गाउँदैन आफै इन्टरटेन गीत चाहिँ गाउँछ होइन तर इट्स मोर काइन्ड अफ लाइक क्रिटिकल रिफ्लेक्सन चाहिन्छ आफ्नो तरिका एउटा सेट हुन्छ नि एउटा सेट प्रोटोकल हुँदैन कि हामीले काम गर्ने we need to like change according to our clients actually काम चाहिँ के हुन्छ
भन्न खोजेको काम चाहिँ जस्तै डक्टरको काम जति मेडिसिन दिने हुन्छ, नर्सको काम टेक केयर गर्ने, उसलाई अब के गर्ने सुई लगाइदिने, हरेक उसको चाहिँ फलोअप गर्ने हुन्छ, अथवा फिजियोको काम डिफ्रेन्ट हुन्छ। सोसल वर्करले गर्ने चाहिँ भन्नाले हाम्रो चाहिँ एउटा हाम्रो काम चाहिँ एउटा होलिस्टिक हुन्छ। एज अ फ्यामिली अथवा पर्सनल एउटा होलिस्टिक तरिकाले हेर्ने हुन्छ। उनीहरूको इमोसनल निड्स, उनीहरूको सोसल निड्स, अब उनीहरूको फाइनेन्सियल निड्स, उनीहरूको मेन्टल हेल्थ, अथवा उनीहरूलाई चाहिँ कम्युनिटीमा के सर्भिसेससँग हामीले कनेक्ट गर्न सक्छौँ एन्ड हाउ वी कुड सपोर्ट देम टु हेभ अ बेटर लाइफ। भनेपछि एज तपाईँहरू चाहिँ एउटा गभर्मेन्टले एउटा केही सर्भिसेसहरू प्रोभाइड गरिरहेछ अथवा कुनै अर्गनाइजेसनले होइन, अनि हामी चाहिँ एउटा कन्ज्युमर भयो यतापट्टि होइन। भनेपछि तपाईँहरू ब्रिजको काम गरिरहनु भएको छ काइन्ड अफ होइन। द्याट्स वान अफ द पार्ट अफ सोसल वर्क। मैले भन्नु खोजेको त्यो हरेक कुराको एउटा ब्रिजिङको काम, अब उनीहरूलाई नलेज दिने कुरा पनि भयो, उनीहरूलाई सर्भिस प्रोभाइडरसँग चाहिँ इन्गेज गराउने कुरादेखि लिएर प्लान गर्ने कुराहरूदेखि ओके द्याट्स अनि इट्स मोर काइन्ड अफ लाइक empowering people to have a good life and to live a good life है। किनभने हामीले उनीहरूलाई सपोर्ट मात्रै हामीले उनीहरूलाई सपोर्ट गर्ने हो सो द्याट दे क्यान नेभिगेट देयर ओन लाइफ। म एउटा कुरा यो रिलेट गर्नु खोजेँ तपाईँले यसमा चाहिँ अलिकति भनेपछि यो कुराहरू चाहिँ यहाँको गभर्मेन्टले त यी सुविधाहरू दिएको छ र इट्स फिजिबल होला यो देशमा भन्नुलाई। नेपालमा सोसल वर्करको इम्पोर्टेन्स र अर्गनाइजेसन वाइज सोसल वर्कर राख्नुपर्छ भन्ने कुराहरू के लाग्छ तपाईँलाई? नेपालमा चाहिँ झन् चाहिन्छ जस्तो फिल हुन्छ कि है? मलाई चाहिँ मैले अहिले अलिकति रिफ्लेक्ट गरेर हेर्दाखेरि चाहिँ आई थिङ्क इट वुड बी गुड इफ वी हेभ सम काइन्ड अफ सिस्टम लाइक हियर ब्याक इन आवर कन्ट्री एज वेल। तर डिफिकल्टी के छ भने एउटा ब्यारियर के हुनसक्छ भने इन मोस्ट अफ द पार्ट अफ आवर कन्ट्री पिपल आर thriving for basic needs. त्यो बेसिक निड्ससँग स्ट्रगल गरिरहेको बेलामा चाहिँ I wonder how much they will be able to participate with social workers in terms of like the other needs such as like उनीहरूको इमोसनल निड, मेन्टल हेल्थ निड सँग चाहिँ कतिको कोलाबोरेट अथवा कतिको पार्टिसिपेट गर्न सक्छ भन्ने कुरामा चाहिँ म यो कुरा काटेँ होइन। तर मैले यो रिलेटेबल के भयो भने मैले आज बिहान चाहिँ एउटा सो हेरेको थिएँ विद्या चापागाईको होइन, विद्या चापागाई नै भने होइन हेर्ने कथा। अनि यो चाहिँ हाम्रो माओवादी कालको लडाकु भेटरान्स होइन, ऊ पनि भेटरान्सै हो, आर्मी जस्तै हो होइन। अनि उसले भोगेको जर्नी होइन, अनि ऊ त्यो युद्धबाट निस्किएर उसको ऊ इन्जोर्ड भयो, उसले देख्यो सबै कुराहरू। अनि यो पिटिएसटी भन्ने कुराहरूको टर्महरू छ नि होइन, डेफिनेटली उनीहरूमा नि त त्यो कुराहरू छ नि त होइन। अनि उनीहरूले मनमा नै राखिरहेछ। अब हामीले विदेशमा चाहिँ के हुन्छ भने यो पिटिएसटी यो ट्रमा थिङहरूलाई चाहिँ एकदमै बिग इस्यु राखेर मान्छे सुसाइड गर्छ त्यही कुराले गर्दा होइन, कति कुराहरू गर्छ। नेपालमा चाहिँ के छ भने हाम्रो बेसिक निड नै अब हामीलाई खानु, दिनको छाकटार्नु, बस्नु र अनि राम्रो हेल्थ भइरहेको छ क्या होइन। त्यसमा चाहिँ इमोसनल सपोर्ट चाहिँ उनीहरूलाई पुरा पनि गएर सुनिदिने मान्छे पनि त कोही छैन नि त। यसमा चाहिँ सायद यो काइन्ड अफ एउटा सोसल वर्कर ब्रिज अथवा पब्लिक हेल्थ सेक्टरबाट नै एउटा सोसल वर्कर भोलिन्टियर बेसमै राखेर भए पनि उनीहरूको कथा व्यथा सुनेर ब्रिजिङको काम गरिदिने भएदेखि नट ओन्ली मैले त्यो आज हेरेर मैले उनीहरूलाई मात्रै भने होइन कि, तर हाम्रो एज अ देश इन सबै होलसम त देशमै के छ भने कति त त्यो कुराहरूबाट ट्रमाहरूबाट गुज्रेको छ नि त। उनीहरूले कुरा गर्न पनि खोज्दैन, मनमा नै आफूलाई नै मारिरहेको छ। कतिले भन्छ म यसरी भयो यो भयो, आफूलाई नै मार्न खोजिरहेको हुन्छ। मेन्टल हेल्थ इस्युजहरू कति धेरै कुराहरू छ। मेन्टल हेल्थको कुरा गऱ्यो भने फेरि आजकल धेरै कुराहरू हुन जान्छ, म त्यो पनि कुरा गर्छु तपाईँसँग होइन। अब त्यो कुराहरू चाहिँ मैले खासरी यही कुराहरूलाई हामीले नेपालमा अब अहिले यो एनआरएनए के छ उनीहरूले यस्तो कुराहरूलाई ट्याप्प टिपेर पोलिसी बेसमा दे क्यान डु इट नि त। तपाईँ एकजनाले गर्न सक्दैन होला, तर पोलिसी बेसमा नेपालमा पनि केही न त सुरुवात गर्न सक्छ नि त। वाइ एनआरएनए हियर होइन, अब यहीँको मात्रै लास्ट नेपाल पठाउने हो कि यहाँबाट केही कल्चर पनि सिकेर नेपाल लाने हो? बेसिक कुराहरू त लानुपर्छ जस्तो लाग्छ। यसमा त पोलिसी मेकिङमा त केही गाह्रो कुरा जस्तो लाग्दैन मलाई त। इट्स बिट कम्प्लिकेटेड किनभने यहाँ इन वेस्टर्न कल्चर सोसल वर्क इस्टाब्लिस हुनलाई it was established from it's like a long time ago, okay? It took some time to have that established.
Back in Nepal, we don't have any rules for that at the moment. मैले भने नि अघि सामाजिक कार्यकर्ता भनेपछि जोसँग पैसा छ गएर volunteer volunteer basis मा, बेसमा उनीहरूले स्पेन्ड गर्ने अहिले त वडाहरूले पनि यो सामाजिक के राखिरहेको हुन्छ नि त भ्याक्सिनेसनहरूको नलेज दिनलाई यो गर्नुको लागि हैन It might take a while to have this established in our country because मैले अघि भनिसकेँ people are struggling for their basic needs. So त्यो हाइरार्की एउटा हाइरार्की हुन्छ कि मास्लो हाइरार्की त्यसमा तपाईँको खाना त्यसपछि तपाईँको हेल्थ अनि त्यो कुराहरू चाहिँ हुन्छ तपाईँको इमोसनल निड र सेल्फ एक्चुअलाइजेसनहरू चाहिँ सबैभन्दा माथि हुन्छ कि टाढा हुन्छ क्या त्यो आई थिङ्क म जनरलाइज त गर्न सक्दिनँ होइन तर मेरो पर्सपेक्टिभमा it might take a while to establish this kind of stuff back in Nepal. But तपाईँले र मैले गर्न एकजनाले गर्न त नसकेला हैन तर हामीसँग त we have a big body नि त हैन अब त्यो एनआरएनए भनेर एउटा अर्गनाइजेसन छ नि त we have हैन अब तिनीहरू चाहिँ एउटा अर्गनाइजेसन बेसिसमा त they are on the top, they are political backgrounds जो पनि छ नि त I don't want to deep dive into that sector, the organization sector. And I don't want to go in that at the moment because I don't know the nitty-gritty of them as well. I'm not involved, not much involved with them as well, so I don't want to talk about that. From an individual perspective, what I aspire to do is maybe later I would love to go back to my country and establish some pathway in terms of like supporting those people who are going through these mental health issues, drug and alcohol abuse, from my own personal level. Okay, until अब तपाईँले डोमेस्टिक भाइलेन्सको कुरा नि गर्नुभयो होइन चाइल्ड एब्युजको कुरा भयो होइन यो कुराहरूको सेक्टरमा चाहिँ केही भयो भने सुरुवात त गर्न सकिन्छ क्या इन्डिभिजुअल बेसिसमा होइन मैले बिहान कि अघि त्यही कुरामा चाहिँ म को हो भन्ने कुरामा चाहिँ म फेरि आएँ कि होइन म को हो भन्ने कुरामा चाहिँ मैले उसलाई सोधेको थिएँ कि च्याट जिपिटीलाई सोधेको थिएँ कि म हो भनेर है इट्स फनी होइन अनि त्यसले के भन्यो भने चाहिँ यहाँ होइन कहिले बाबुको सपना हो रे कहिले आमाको आकाश जस्तै आशा साथीको हाँसोभित्र लुकेको मौनता पनि मै हुँ रे र भिडमा हराएको एक्लो अनुहार पनि मै हो कस्तो डिप थट छ नि त होइन है म कहिले छाया जस्तै हुने र अरूका लागि सधैँ साथ दिने तर आफूभित्र अँध्यारो बोकेको नबुझिने कथा पनि मै हुँ गइरहेछ होइन कहिले घरको ढोका हुँ कहिले परिवारको माया पस्छ कहिले अन्तहीन बाटो जहाँ म आफैलाई खोजिरहेछु को हो म भन्ने प्रश्नको उत्तर संसारमै छैन किनकि म समयसँग बदलिँदै जाने एउटा अधुरो परिभाषा हुँ कस्तो रिलेटेबल छ नि होइन कस्तो गहिरो एन्सर दियो क्या च्याट जिपिटीले बिहान बिहान होइन म अब यो खतरा क्या मैले एकदमै कडा लाग्यो क्या त्यही भएर म को हो भन्ने बुझ्दा बुझ्दै हामी चाहिँ यहीँ हराउने भयो जस्तो लाग्यो तर केही हामी जस्तो अलिकति अब हामी जस्तो भनेर म अझै पनि उस गरिरहेको छु अब तपाईँहरू जस्तो मान्छेले होइन अब एउटा नलेज लिएको मान्छेले एउटा ग्रुप अफ पिपुल म अर्गनाइजेसन बेसिसमा भन्दिनँ होइन आवाज उठाएर नेपालमा एक बेसिक के जस्तो हेल्थ एन्ड सेफ्टी अनि यो मेन्टल सेफ्टी होइन सोसल वर्कर एज अ सोसल वर्कर होइन कुराहरू चाहिँ नेपालमा चाहिँ अवेरनेस पनि त एकदम जरुरी छ कि खास गरी कति एनजिओ आइएनजिओजहरूले पैसाहरू लिएर गएर त्यो कुराहरू गरेको छ भने चाहिँ ग्रुप अफ पिपुललाई मात्रै गरिरहेछ अहिले म तपाईँलाई यसमा कुरा काटेँ लेट्स थिङ्क अबाउट द नेप्लिज पिपल इन अस्ट्रेलिया एट द मोमेन्ट नेपालसम्म अहिले नजाउँ किनभने हामी यहाँ काम गरिरहेको छौँ हामी यहाँ बसिरहेको छौँ लेट्स थिङ्क अबाउट द नेप्लिज कम्युनिटी इन नेपाल के अरे इन अस्ट्रेलिया के हामीकोमा डोमेस्टिक भाइलेन्स प्रिभेलेन्ट छ साउथ एसियन कम्युनिटीमा तर there are a lot of barriers for us, for women and men who are going through abuse to come out because we don't know much resources. Resources के छ हेल्प कस्तो छ यहाँको कानुन कस्तो छ त्यो थाहा छैन. A lot of people are struggling. हामी नेपालीहरू एकदमै resilient छौँ तर of course we do struggle with a lot of mental health issues. हामीले struggle गर्ने पिरियडमा people might be going through a lot of anxiety, depression, but they are like kind of like भित्रै दबाएर राखेर छ किनभने we don't know what are available in the community and the support that we get. अब तपाईँले के यत्रो एक्सपिरियन्सको आधारमा मैले तपाईँले एउटा क्वेसन सोधेँ है मैले रिसेन्टली एउटा इन्टरभ्यू नेपाली सिङ्गर होइन सी वाज हियर बिफोर अब हर
ex-husband was is still here होइन. Do you want to go that on? Do you want No, it's kind of thing कि मैले त्यो डोमेस्टिक भाइलेन्सलाई चाहिँ रिलेट गराउन खोजेको. उसले एउटा इन्टरभ्यूमा चाहिँ पब्लिकली के भनेकी थिइन् भने चाहिँ होइन, अब नाम लिन मैले सबैले बुझ्नुहुन्छ होइन. अनि उहाँले चाहिँ मलाई मेरो एक्स हस्बेन्डले ही युज टु पेन्ट इट, ही युज टु पुल माई हेयर, ही युज टु पुस मी बिफोर सी गट म्यारिड विथ हिम होइन. अनि स्टिल सी इज इन लभ विथ हिम. त्यो भनेको त्यो जो तपाईँलाई धकाल्ने कपाल तान्दिने अब त्यो भनिन्छ हामीले माया गरेर गरे, त्यो पनि त काइन्ड अफ त्यो सुरुवाती त हो नि त होइन उसको लागि डोमेस्टिक भाइलेन्सको लागि. किनभने द मोर इन्करेजमेन्ट he will get it from those reactions like what you provide him के होइन. अब तपाईँले त्यही नै रोक्नु भएन भने त he will अथवा she will be more into you नि त. Yeah, so in terms of domestic violence, it's very difficult for those people, either women or men, who are experiencing domestic violence to get out and realize that it's actually a domestic violence. किनभने तपाईँको त्यो एउटा साइकल हुन्छ क्या, एउटा मायामा परिरहेको हुन्छ होइन. अनि त्यसपछि त्यहाँ भित्रभित्र म्यानिपुलेसन, एब्युज, सानोतिनो एब्युज जस्तो भन्नु तपाईँले चिमट्ने, त्यो पनि त एब्युज हो नि, त्यो पनि त एउटा एब्युज हो नि त. किन ब्रुजेस हुन्छ होइन, भोलि अब दुख्ला के गर्छ. अफकोर्स. अनि त्यसपछि तपाईँ फेरि जानुहुन्छ मायाको त्यो हनीमुन साइकलमा जानुहुन्छ कि, एउटा साइकल हुन्छ क्या, त्यसमा गइरहेको हुन्छ. अनि इट्स भेरी डिफिकल्ट टु figure out and differentiate whether it's an abuse or it's a love. किन हाम्रो नेपाली कम्युनिटीमा अब यसरी पर्टिकुलरली भन्दाखेरि अब त्यो भनाभन गर्ने, सानो चिमाट्ने, यो गर्ने, त्यो काइन्ड अफ जोक जस्तै लिन्छ. इट्स नट अ जोक भन्छु कि म चाहिँ होइन. किनभने चिमाटिदिन्छ, प्याट्टा हानिदिन्छ होइन, प्याट्टा पुट्टा हान्दिरह हुने, अब यस्तै जिस्केर हान्दिरह हुने, अब कपाल तान्दिने होइन, त्यो जिस्केर गरे जस्तो लाग्छ. खासै इट्स नट त्यो appropriate things to do it with other people नि त होइन. इभन यो पार्टनर पनि त सायद रिसाइरहेको हुनसक्छ नि त मनमा नै, कतिवटा त्यो भन्न नसकेको हुन्छ. यस्तो कुराहरूले चाहिँ धेरै नै इस्युहरू ल्याइरहेको हुन्छ. अब कति राम्रो मान्छेहरूलाई देख्दाखेरि ओहो दे आर डुइङ ग्रेट जस्तो हुन्छ, तर इन्टरनली दे आर सफरिङ फ्रम दिस काइन्ड अफ स्टफ होइन. तपाईँलाई चाहिँ अब मैले धेरै लामोसम्म बनाउन खोजिनँ होइन. सोसल वर्क अब मान्छेलाई चाहिँ मेन्टल हेल्थ अब तपाईँ कति एप्रोप्रिएट हो अथवा होइन होइन. वी हेभ सो कल्ड इन्फ्लुएन्सर इन सोसल मिडियाज होइन, and they used to call themselves like a mental health counselor or psychiatrists or whatever they call themselves. त्यसलाई पब्लिकली कस्तो हुन्छ भने तपाईँले आज मेरो कुरा सुन्नुभयो एज अ काउन्सिलर अर वाट एभर, अनि भोलिको दिनमा उनीहरू गएर ओके मेरो दिस एन्ड द्याट क्लाइन्ट होइन, अनि दे डिड दिस थिङ्स, उनीहरूको स्टोरी नै भनिदिरहेको हुन्छ कि. त्यसले मान्छेलाई इन्फ्लुएन्स गर्छ कि होइन, त्यसले मान्छेलाई के एक्चुली के गर्छ, मान्छेहरू त्यस्तो कुराहरूमा किन फसिरहेछ भन्छु कि. तपाईँको एउटा प्राइभेसी हुन्छ नि त, कुनै नै क्लाइन्टको प्राइभेसी हुन्छ, त्यो लगेर चाहिँ आफ्नो भ्यू बढाउनको लागि यो सोसल मिडिया इन्फ्लुएन्सर एज अ काउन्सिलर, एज अ साइकेट्रिस्ट, एज अ मेन्टल हेल्थ अफिसर, वाट एभर यु कल्ड होइन, सो कल्ड. अब तिनीहरू प्रोफेसनमा त होला नि त, उनीहरू फेलियर गर्ला, तर आएर सोसियल मिडियामा यो किन डाङ्ग्रा डुङ्ग्रो गरिरहेको हुन्छ मैले बुझ्दिनँ. मैले देखिरहेको हुन्छ दुई चारजना मैले यहाँ होइन, आफूलाई सो कल्ड द प्रोफेसनली भन्नेहरू चाहिँ अनि सोसियल मिडियामा आएर एक्सपोज गरिरहेको हुन्छ उनीहरूले एकअर्कालाई. Look, more behalf, I don't want to speak on someone else's behalf, but for me as a profession, if I'm providing some support to my client, confidentiality and privacy is a big deal. Until and unless there's any risk of harm or to the person that I'm dealing with or for myself, okay? In that situation, there might be breach of confidentiality. This way or a different pathway हुन्छ. If I'm supporting someone, it's important for me to build that relationship of trust with them and the professional relationship. एउटा सेसनले मात्रै तपाईलाई I can't offer you much help here. So त्यो ongoing हुनुपर्छ. त्यो ट्रस्ट बिल्ड गर्नलाई चाहिँ confidentiality र प्राइभेसी चाहिँ it's a huge thing. अब त्यस्तो कुराहरूलाई चाहिँ तपाईँले एज अ कन्ज्युमर अनि एज अ प्रोभाइडर के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? एक्चुअली मैले तपाईँलाई डाइरेक्टली उनीहरूलाई भन्नु भने होइन कि एज per your opinion, like Look, as per my opinion, confidential एउटा professional help र एउटा informal help मा different हुन्छ. You need to figure out if you are giving a professional help to someone or informal help. As a friend, as a colleague,
इन्फर्मल हेल्प भनेको डिफ्रेन्ट लेभलमा लाइक डिफ्रेन्ट कुरा हुन्छ किनभने तपाईँले त्यो प्रोफेसनली दिनुभएको होइन एज अ फ्रेन्ड जस्ट टिकटकमा भ्यू आउनको लागि र रिलमा भ्यू आउनको लागि चाहिँ प्लिज कसैको चाहिँ इमोसनसँग चाहिँ नखेलिदिनु होला किनभने मान्छे भनरेबल हुन्छ कि यस्तो बेलामा सो यु निड टु बी प्रिटी माइन्डफुल अबाउट वाट वी आर अफरिङ That's right. Okay, when you are enjoying what you are doing these days, होइन अनि ल अब धेरै लामो भयो एकदम इन्फर्मेटिभ भयो है आज पहिलो सेसन नै हजुरले हामीलाई चाहिँ यो कन्सेप्ट बुझाइदिनु भयो अनि त्यसपछि के छ अविरल केही छ तपाईँको तिम्रो केही छ सोध्ने कुराहरू मेरो त केही पनि छैन खतरा एकदम नलेजफुल थियो एकदम नलेजफुल थियो तिम्रो त यस्तो भयो होला सायद होइन गयो होला बिकज यु आर टु अर्ली इन द एज टु अन्डरस्ट्यान्ड दिस थिङ्स बिकज तर तिमीहरूले अहिलेबाट नै बुझ्नुपर्ने हुन्छ अब यङ किड्सहरूले यङहरूले चाहिँ होइन जेन वाट एभर दे कल होइन अनि तिमीहरूले चाहिँ अहिलेबाट बुझ्नुपर्छ दिस थिङ्स कसरी म्याटर गर्छ इन्जोय यर लाइफ बट पछि आउने कुराहरूलाई पनि अलिकति सोच्नुपर्छ भन्ने कुराहरू चाहिँ लाग्छ गो विथ द फ्लो मेरो एउटा प्यारी बहिनीले भनेको थिइन् होइन गो विथ द फ्लो अनि धन्यवाद तपाईँलाई आजको हाम्रो यो सोमा आइदिनु भएकोमा है अनि के छ त तपाईँले अब तपाईँ जस्तै अरू मान्छेहरूलाई के सल्लाह के सुझाव दिन चाहनुहुन्छ तपाईँहरूको फिल्ड अथवा आफ्नो प्रोफेसनको लागि यो कसरी भन्नु मैले अलिकति म पनि रेडी थिएन यो पोडकास्टको लागि म तपाईँ फर्स्ट केस आइदिनुहुन्छ होला भनेर सोचेको पनि थिएन आइदिनु भयो त्यसको लागि धन्यवाद होइन सानो इन्फर्मेटिभ के भन्नु त्यसलाई तपाईँको स्पिच केही छ हाम्रो दर्शक श्रोताहरूलाई के छैन अब इफ यु वान मेरो प्रोफेसनमा अब मैले गरिराखेको प्रोफेसनमा इफ यु feel like that's a suitable profession for you, then you can explore that profession. You can make a certain impact on people's life. It's a relentless job. Don't get me wrong, it's a difficult job, but at the end of the day, if you feel like you're helping someone, it's rewarding as well. So if you want to explore, if you want to get some help or ideas around what it's about, I'm happy to like have a open chat. हामीले यो म एउटा कुरा लास्टमा एउटा जोडिहालेँ है के अरे तपाईँले हामी कुरा गर्नुभन्दा पहिला अफलाइन चाहिँ तपाईँले हामीलाई एउटा भन्नुभएको थियो कि तपाईँले सानो के अरे मैले कतिको बच्चाहरूलाई चाहिँ इभ्याकुएट गरिरहेको हुन्छ नि घर आउँदाखेरि एकदमै मेन्टली ड्रेन हुन्थेँ भन्थेँ मैले त्यो क्वेसन अरू बिचमा सोच्छु भनेको भुलेछु कि खास गरी त्यो भन्नाले अर्काको बच्चालाई यतिकै घरबाट निकाल्न मिल्छ त तपाईँले भनेपछि के आधारमा निकालेर अनि पोस्टर होममा लगेर राख्नुहुन्छ त्यस्तो गर्दाखेरि अनि घरमा आउँदाखेरि मेन्टली ड्रेन भयो भन्नुहुन्थ्यो पहिला एउटा तपाईँको पार्ट त्यो त अब त्यो कामको एउटा नेचरै हो इफ यु आर वर्किङ चाइल्ड प्रोटेक्सन भन्ने डिफ्रेन्ट रुल एन्ड ल एन्ड रेगुलेसन हुन्छ यो कन्ट्रीमा अनि इट्स मोर काइन्ड अफ लाइक गभर्मेन्ट जब वेयर यु आर वर्किङ टु प्रोटेक्ट vulnerable children from any kind of abuse, neglect or safety reason or risks को कारणले गर्दाखेरि हो I think that's a different topic. तपाईँलाई कसैले पिट्न त आउँदैन तिनीहरूको बच्चा जच्चा निकाल्दा फेरि भोलि घरको आउँदैन पनि आउँछ it's a risky job. तपाईँको एकचोटि त कसैले फलो नै गरेको भने नि तपाईँ घरसम्मै फलो गरेको पुरै युथ लिएर फलो गरेको 4-5 जना मान्छे आएर घरसम्म फलो गरेको के भने जस्तो लाग्थ्यो कि तपाईँले मलाई आइन्छ नि त्यस्तो नि हुन्छ एकचोटि फलो गरेको अनि त्यो केस चाहिँ सल्टियो भने जस्तो सुनिन्छ होइन तपाईँलाई त्यही भन्नुभएको होइन त it's a difficult job. I just don't want to तपाईँले खोल्न चाहनु भएन इट्स अल राइट होइन एनिवे तपाईँलाई एकदमै धन्यवाद चाहिँ एकदमै हाम्रो पहिलो गेस्ट भइदिनु भएकोमा होइन हाम्रो द बेसिक कुराहरू तपाईँले सुनाइदिनु भयो आफ्नो जीवनको होइन अब हामी त धेरै प्रेरित भयो तपाईँको कुराले अब साथीहरू कतिको प्रेरित हुनुहुन्छ थाहा छैन इफ यु हेभ एनी लास्ट क्वेसन अफ क्यान यु मलाई छैन अब द्याट्स द ऱ्याप फर टुडे एपिसोड गाइज द बेसिक ह्युज थ्याङ्क्स टु आवर गेस्ट मिस सञ्जना केसी for sharing her story and wisdom with us. If you found this episode valuable, guys, please make sure to follow, like, subscribe, share, right? अरू social media handles मा पनि गरिदिनु होला है अब त्यहाँ लिङ्क डिस्क्रिप्सन यहाँ कतै फ्लोट भइरहेको हुन्छ अब यहाँ गिफ्टको हाम्रो गिफ्ट दिने कार्यक्रम एकदमै राम्रो छ है हाम्रो चाहिँ यो आफ्नै प्रोडक्सन द बेसिक क्यान्डल्स है वी प्रोड्युस आवर सेल्फ इन आवर ग्यारेज इट्स रियली के भन्छ फ्रेग्रेन्स एकदमै राम्रो छ प्लिज इन्जोय यो विकेन्ड्स विथ दिस लभली फ्रेग्रेन्स क्यान्डल्स ओके थ्याङ्क यू भेरी मच अञ्जनाजी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई आफ्नो पोडकास्टमा केही बोल्नको लागि अपर्च्युनिटी दिनुभएको but it was very nice to meet you guys and just like
Have a yak around. Yeah, I'm your host, Aviral Sharma and Krishna Keshi. So, and until next time, stay real, stay curious, and keep growing, guys. Peace out. Thank you. Peace out.